इलेक्ट्रिक किक स्कुटर भनिन्छ भने गरेर क्यारी गरेर जान मिल्ने भयो। अर्को एउटा अमेजिङ प्रोडक्ट हामीसँग रहेको छ नेपालमा, सेल्फ ब्यालेन्सिङ भेहिकल रहेको छ। वान टाइम चार्जमा हजुरले 25 किलोमिटरको राइड लिन सक्नुहुन्छ भने यो पनि इलेक्ट्रिक नै भयो। हेलो एभ्रिवान, सो अर्को एउटा अमेजिङ प्रोडक्ट हामीसँग रहेको छ नेपालमा, जुन चाहिँ सेल्फ ब्यालेन्सिङ भेहिकल रहेको छ। यो पनि हाम्रो सेगवे भन्ने ब्रान्डको रहेको छ र सेगवे भन्ने ब्रान्ड चाहिँ यो प्रोडक्टबाट चाहिँ एकदमै फेमस भयो र स्टार्टिङ प्रोडक्ट नै यही रहेको छ। र यसलाई हामी सेल्फ ब्यालेन्सिङ किन भन्छौँ त? सो यसलाई हेर्न सक्छौँ, जहिले मैले छोडेँ यसलाई, यो एकदम सेल्फ ब्यालेन्सिङ छ। र यसलाई मैले अफ गरेँ भने यो डेड भयो है। सो यसलाई मैले अन गरेँ भने यो सेल्फ ब्यालेन्सिङ भयो। सो सेगवे यो एउटा फर्स्ट कम्पनी हो जुन चाहिँ सेल्फ ब्यालेन्सिङ भेहिकल बनाएको छ वर्ल्डमा। र यसलाई हामी हेर्न सक्छौँ, एकदमै रोबोटिक्स रहेको छ यो। र सेगवे एकदमै रोबोटिक्समा पहिलेदेखि नै एकदमै पारखी, र यसको प्रोडक्टहरू इलेक्ट्रिक ग्याजेटहरू जति पनि छ सबै एकदमै हाई क्वालिटी विथ रिलायबल भनौँ प्रोडक्टको साथमा आउँछ। र यसलाई अब कसरी युज गर्ने त भन्दाखेरि चाहिँ हामीले एकदमै नआत्तिकन यसलाई हामीले फ्री ह्यान्ड र यसलाई जति हल्लियो भने यो ब्यालेन्स हुँदैन। सो हल्लेन भने चाहिँ एकदम सेल्फ ब्यालेन्सिङ हुन्छ। र यसलाई अगाडि जानको लागि हामी थोरै अगाडि प्रेस गऱ्यो भने अगाडि जान्छ भने है, पछाडि जानको लागि चाहिँ थोरै हामीले ब्याक जस्तो अलिकति कुर्कुचालाई हाम्रो जुन खुट्टाको भागलाई अलिकति ब्याक गर्ने कुर्कुचा प्रेस गर्ने बित्तिकै ब्याक जान्छ। र अब यसलाई मोड्नु पऱ्यो भने चाहिँ कसरी मोड्ने त भन्दाखेरि यहाँ दुईवटा हामीले लिभर देख्न सक्छौँ। र यो साइडमा हामीलाई मोड्नु छ भने यसरी हामी प्रेस गर्छौँ भने यो साइडमा मोड्नु छ भने हामीले यसरी प्रेस गर्न सक्छौँ। सो यसलाई वान टाइम चार्जमा हजुरले 25 किलोमिटरको राइड लिन सक्नुहुन्छ भने हजुरले 25 किलोमिटर पर स्पिड भनौँ न, यसको स्पिड चाहिँ 25 सम्मको रहेको छ। सो यसलाई इन्जोय गर्नको लागि चाहिँ हामीले स्मुथ सर्फेस चाहिन्छ। अलिकति अफ रोडमा यसलाई चाहिँ हामीले इन्जोय गर्न चाहिँ सक्दैन, एक्सिडेन्ट हुने चान्स हुन्छ। सो स्मुथ सर्फेसको लागि हामी यसमा बसेर राइड गर्न सक्छौँ। यसको प्राइस रहेको छ 1,08,000 मूल्य। यस अर्को प्रोडक्ट हामीसँग रहेको छ सेगवेकै किक स्कुटर, जुन चाहिँ बाहिर देशमा एकदमै फेमस हुने गरेको छ यो किक स्कुटर। र यसलाई 9 बोल्ट यहाँ हामी ब्रान्डिङ देख्न सक्छौँ भने यसमा स्ट्यान्डको लागि रहेको छ। र यो पनि चार्जेबल नै हो, बाइ द वे इलेक्ट्रिक किक स्कुटर भनिन्छ भने। यसलाई हामी यहाँ अन गरेर यसमा हामी ड्यासबोर्डमा यसको अनको चार्जिङ र हामीले कुन कुन मोडमा युज गरेका छौँ त्यसको चार्ज देख्न सक्छौँ भने घन्टीको लागि चाहिँ यहाँ रहेको छ भने यो चाहिँ हजुरको ब्रेक भयो र यो चाहिँ स्केलेटर भयो। सो हामीले यसलाई अलिकति पुस गरेर अनि स्केलेटर लियो भने चाहिँ हामी मजाले राइड गर्न सक्छौँ है। म हजुरलाई डेमो गरेर देखाउँछु। सो फर्स्टमा मैले यहाँ एउटा खुट्टा राखेँ र अलिकति पुस गरेँ र त्यसपछि स्केलेटर दबाएँ। सो यसलाई पनि हामीले वान टाइम चार्जमा 25 किलोमिटरसम्मको राइड लिन सक्छौँ। यदि कसैको अफिस नजिकै छ, घरदेखि अफिस जानु छ भने 10-15 किलोमिटरसम्मको लागि हामीले यसलाई इन्जोय गर्न सक्छौँ है। सो यसलाई चार्ज गर्नको लागि 3 घन्टा लाग्ने रहेको छ भने हामीले 3 घन्टामा चाहिँ यसलाई चार्ज गरेर हामीले 25 किलोमिटरसम्मको राइड लिन सक्छौँ। हजुर, जस्तै अब यसको प्रोटेक्सनको लागि कहीँ राख्नु पऱ्यो भने चाहिँ यसको लकको लागि हामीले यसलाई लक गर्न सक्छौँ। भने अर्को कम्फर्टको लागि के छ भन्दाखेरि हजुरले यसलाई फोल्ड पनि गरेर क्यारी गरेर जानु मिल्ने भयो। यस, गाडीहरूमा राखेर चाहिँ हामीले नर्मली लान सक्छौँ। सो फेरि यसलाई हामी अनलक गऱ्यौँ भने हाम्रो यो रेडी टु ड्राइभ हामीले यसलाई गर्न सक्छौँ। सो यो पनि सेगवे 9 बोल्टकै अर्को
अमेजिङ प्रोडक्ट रहेको छ हामीसँग। यस यसको ब्याट्री पोर्सन चाहिँ हजुरको यो पार्टमा रहेको छ, जुन चाहिँ एउटा ब्यालेन्स प्लस हामीलाई ट्राभल गर्नको लागि सपोर्ट गर्छ। हजुर, र मोटर चाहिँ यसको ब्याक व्हिलमै रहेको छ। सो यसको ब्याक व्हिलमा चाहिँ हजुरको मोटर देख्न सकिन्छ। सो यो मोटरबाट यो फुल्ली अपरेटर हुन्छ यो चाहिँ। यस चार्ज गर्नको लागि चाहिँ केवल हामीले यहाँबाट चार्ज गर्नको लागि चाहिँ हजुरले यस सो चार्ज गर्नको लागि पोर्ट यहाँ रहेको छ, जुन चाहिँ हामी नर्मल्ली हाम्रो घरको चार्जिङ पोर्टबाट चाहिँ हामी चार्ज गर्न सक्छौँ। सो यो हजुरले देख्नुभयो सेल्फ ब्यालेन्सिङ भेहिकल, र अब यसलाई हामी अर्को वेमा पनि युज गर्न सक्छौँ, जुन रहेको छ गो कार्ड। र यसकै पार्टलाई हामीले यहाँ फिट गऱ्यौँ भने हाम्रो यो गो कार्ड ड्राइभ गर्न सक्छौँ। यो पनि इलेक्ट्रिक नै भयो। सो यसलाई चाहिँ हामीले आफ्नो घरको कम्पाउन्डमा स्पेस छ भने चाहिँ हामीले यसलाई इन्जोय गर्न सक्छौँ बसेर। यसलाई यो 18+ देखि हामीले यसलाई चलाउनको लागि अनुमति दिएको छ। यसलाई हामीले लेन्थमा एडजस्ट गर्न सक्छौँ भने यसको हाइटमा पनि हामीले एडजस्ट गर्न सक्छौँ है। सो यसलाई पनि हामी एक चार्जमा 25 किलोमिटरसम्म राइड गर्न सक्छौँ, र यसको टप स्पिड 25 को स्पिडमा हामी यसलाई लान सक्छौँ। सो यसलाई रन गर्नको लागि सेम जुन हामीले सेल्फ ब्यालेन्सिङ भेहिकल जुन छ त्यसलाई यहाँ हामी कनेक्ट गर्छौँ, र यसलाई यो गो कार्ड यसको एप्सबाट हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। एप्सबाट हामी सेल्फ ब्यालेन्सिङ मोडबाट चाहिँ गो कार्ड मोडमा हामीले कन्भर्ट गर्नुपर्छ, र त्यो कन्भर्ट गरिसकेपछि हामीले यसलाई गो कार्ड ड्राइभ गर्न सक्छौँ, गो कार्डलाई इन्जोय गर्न सक्छौँ। यस इजिली नै हामीले यसलाई अन गरेर लाइक यहाँ छ, यहाँ देखाउन सकिन्छ, यहाँ अन गर्ने, त्यसपछि हाम्रो यहाँ स्टियरिङ भयो यो पार्ट चाहिँ होइन, र स्टियरिङले कन्ट्रोल गरेर हामीले इन्जोय गर्न सकिन्छ। 25 किलोमिटरसम्म हामीले इन्जोय गर्न सक्छौँ। सो यसको मूल्य रहेको छ हजुरको 2,85,000, र अहिले आउनुभयो भने हामीले केही डिस्काउन्ट यसमा पनि हामी दिन्छौँ। सो यो चाहिँ यो किक स्कुटर हजुरलाई किन्न मन लाग्छ भने चाहिँ यसलाई पर्छ 1,19,000 एमआरपी रहेको छ, र यो सँगसँगै हामीसँग यसकै 5वटा डिफ्रेन्ट अरू मोडलहरू छन्, जुन चाहिँ हामीले 45-50 हजारदेखि स्टार्टिङ छ, र हजुरको 1,19,000सम्मको डिफ्रेन्ट रेन्जमा डिफ्रेन्ट टाइप्स अफ प्रोडक्ट सानोदेखि ठुलोसम्मको लागि हामीसँग यो प्रोडक्ट रहेको छ। यस किन्न मन लाग्यो भने चाहिँ हजुर हाम्रो राइजिङ मल दरमाको राइजिङ मल सोरुममा आउनुपर्ने छ, जहाँ चाहिँ हामीले तपाईँलाई टेस्ट राइड गराउँछौँ सबै फिल एन्ड टच गराएर, अनि बल्ल हामी यस फेसबुक पेज हाम्रो सेगवे नेपाल भनेर हाम्रो फेसबुक पेज रहेको छ, इन्स्टाग्राममा पनि रहेको छ। सो त्यहाँबाट पनि हजुरले आफ्नो हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीसँग सम्पर्क गरेर यो प्रोडक्ट पर्चेस गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच।